सबै नमस्कार अहिले हामी झापाको दमकमा छौ प्रदीप श्रेष्ठ देखिराख्नु भयो हजुरहरुले उहाँलाई हामी ट्रिटमेन्टको लागि अहिले हामी मोरङको उर्लाबारीमा रहेको अरनीको हस्पिटलमा हामी लाँदैछौ ल हाम्रो टिम अब भाइलाई लिएर जाँदैछ दर्शकबिन मामा हुनुहुन्छ हाम्रो रुपेन्द्र शर्मा हाम्रो पत्रकार हामी सबैजनाको मामा आज खुसीको माहौल छ यो तपाईँहरूले नै गरेको सहयोगका कारण भाइको उपचार हुन लाग्दैछ अब भाइलाई लगिँदैछ दर्शक पनि देखिराख्नु भएको छ अब हामी लाँदैछौँ यहाँ हाम्रो पत्रकार साथीहरू अरू पनि हुनुहुन्छ बिस्तारो है बिस्तार दुख छ हाम्रो बहिनी हुनुहुन्छ अब को जानुहुन्छ के छ सबै कुराहरू हामी देखाउनेछौँ करेन्ट लागेर चाहिँ एउटा हात झरेको छ चुडिएको छ उपचार गर्न नसकेर कुहिएर चाहिँ झरेको भनेर उहाँले भनिराख्नु भएको छ दर्शकहरूले अथवा देश विदेशमा रहनुभएको सबै नेपालीहरूले चाहिँ उहाँलाई सहयोग गरेपछि अहिले उहाँलाई उपचारको लागि एउटा अस्पताल लिएर जाँदैछौँ धेरैजना गाउँ लिएर भेलाउनु भएको छ सबैजना चाहिँ भेट धेरै धेरै सेवा गर्नुभयो सहयोग गर्नुभयो उहाँलाई मलाई एकदमै धेरै सहयोगको खाँचो छ अहिले भर्खरै 22 वर्षको उमेरमा चाहिँ उहाँको यस्तो दुर्घटना भएको छ दर्शकबिन भगवान्ले चाहे भने के हुँदैन भन्ने एउटा यो उदाहरण हो एउटा करेन्ट लागिसकेपछि एउटा हात चाहिँ 22 दिन पछाडि उपचार नपाएर पैसा नभएर उपचारै हुन नपाइसकेपछि चाहिँ एउटा हातै झरेको अवस्था थियो र त्यो अवस्थामा चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो उहाँहरूले अनि हामीले भिडियो बनाएर चाहिँ तपाईँहरूमा प्रस्तुत गरेका थियौँ त्यसपछि त्यसको केही दिन नभइकन 2-3 दिन भित्रैमा तपाईँहरूले यति धेरै साथ दिनुभयो धेरै दर्शकहरूले र एउटा कुहिएर हातै झरिसकेको अवस्थामा रोई रोई दिनरात बस्नु परेको अवस्थामा तपाईँहरूको यो सहयोगले गर्दाखेरि आज यसरी उपचार पाउन सफल भएका छन् भाइले अब भाइको उपचार हुनेछ सम्पूर्ण हामी अपडेटहरू तपाईँहरू माझ दिँदै जानेछौँ तपाईँहरूले जति सक्दो चाहिँ तपाईँहरूको साथ सपोर्टको अझै पनि खाँचो छ किनभने अब अस्पताल लगिँदैछ करिब अब तपाईँहरूको सहयोग चाहिँ जम्मा राम्रो तरिकाले अहिलेसम्मको उपस्थिति भइरहेको छ र अब पनि कति लाग्छ भन्ने यकिन नभइसकेको अवस्था छ र अब कति लाग्ने हो उपचार बल्ल सुरु हुँदैछ त्यो भएर उपचारमा कति खर्च हुने हो के हुने हो तपाईँहरूको साथ र मायाको खाँचो चाहिँ अब अझै बढ्दै गएको छ र तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ माया गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ कोही नहुनेको भगवान् हुन्छ भने चाहिँ तपाईँहरू भगवान् बनेर तपाईँहरूले सहयोग गर्नुभएको छ एउटा भाइको उपचार भाइ उपचार हुने भयो नि अब कस्तो लाग्दैछ म त के भन्न चाहन्छु निको भएर म पनि अरूलाई अब यसरी नै सहयोग गर्न पाऊँ त्यही भन्न चाहन्छु बाँच्ने उम्मिद छ होइन अब के हुन्छ कलेज जानेको छ अगाडि त धेरै सपना थिए होइन धेरै छन् अझै होइन अझै पनि छन् अब अझै आश झन् पलायो नि त अब त होइन झन् पलायो गरेर अझै देखाउने विचार छ मान्छेहरूलाई होइन अब कुरा काटेको गरेर देखाउने मन छ अझै पनि सहयोग जतिले तपाईँले गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ धन्यवाद दिन चाहनुहुन्छ धन्यवाद दिन चाहन्छु होइन अब अझै कति खर्च लाग्छ अब टुङ्गो छैन होइन अब सबैजनालाई चाहिँ फेरि सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ सधैँ बाँची फुलिरहनु होला होइन हजुरहरू अब जसले सहयोग गर्नुभएको छ होइन अझै पनि सहयोग ती दादाहरूलाई भन्न चाहन्छु सहयोग गरिदिनु होला होइन यति नै भन्न चाहन्छु भनेपछि अब तपाईँको एकदमै बिजोक अवस्था थियो एउटा सुतिरहेको अवस्थामा न ड्रेसिङ हुन्थ्यो होइन हातको त एउटा त अब कुहिएरै झरो हेर्दा हेर्दै किरा स्याउस्याउ थियो होइन तपाईँलाई थाहा भएन है हात झरेकै थाहा भएन है बिहान उठ्दाखेरि हात झरिरहेको थियो घुमिरहेको थियो ओछ्यानमा टोयलेट गएँ टोयलेट पनि अब बुवाले पुऱ्याइदिने यहाँ टोयलेट छेउसम्म अनि पुऱ्याइदिने अब टोयलेट गएर आएर भरे भाइले ड्रेसिङ चेन्ज गर्ने बेलुका भाइ आयो ड्रेसिङ चेन्ज गर्नेहरूमा हात झरिरहेको थियो खुस्केर गरेर थियो अनि भाइले लगेर त्यो हात लगेर खोलामा उहाँ खै कहाँ गाडिदियो अनि मेरो हातमा ड्रेसिङ गर्थ्यो सुरुमा ड्रेसिङ गरिदियो अनि तपाईँको आधी हात चाहिँ खोलामा लगेर गाडेको थियो
तपाईलाई बीचमा अब जस्तो त्यो हात पनि चुडिएर गयो, तपाईको बिजोक अवस्था थियो, छटपटाउनु हुन्थ्यो, रुनु हुन्थ्यो हैन, त्यो अवस्थामा चाहिँ तपाईले यसरी मेरो उपचार होला अथवा म पनि बाँचौला भन्ने लाग्थ्यो? सोचेको थिइनँ मैले, नसोचेको कुरा भयो भने सोच्नु सोचेको थिइनँ। अब चाहिँ म यतिकै मर्ने भए भन्ने लागेको थियो तपाईलाई? म जति बाँच्छु अब यति घरमै लडेरै घर परिवारसँग बाँच्छु जस्तो लागेको थियो। तर भगवान् बनेर आउनुभयो धेरै दर्शकहरू होइन, अहिले पनि दर्शक उहाँको आँखामा आँसु देखिन्छ, रोइराख्नु भएको छ, यो खुसीको आँसु हो किनभने अहिले दुःख जति पीडा छ उहाँको अहिले एकदम दुखिराखेको छ हात त होइन, तर पनि यो अवस्थामा तपाईँ अब अलिकति खुसी पलायो, जस अब बाँच्ने आशा पलायो होइन, धेरै दर्शकहरूले सहयोग गर्नुभयो, अझै पनि तपाईँको कति लाग्छ टुङ्गो छैन, त्यो भएर तपाईँलाई अझै सहयोग गर्नुहुनेछ, पठाउनुहुनेछ सहयोग रकम, धेरै दर्शकले देश विदेशदेखि तपाईँको उपचार होस्, तपाईँ छिटो निको हुनुहोस् भनेर चाहिँ धेरैले कामना गरिराख्नु भएको छ, धेरैले चाहिँ होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? उहाँहरूलाई म के भन्न चाहन्छु भने सधैँ हाँसी खुसी राख्नुहोस् होइन, अब फली फुलिरहोस् त्यही भन्न चाहन्छु। त्यहाँभन्दा धेरै अब मलाई सबैलाई चाहिँ सहयोग गर्नलाई पुगिरहोस् भन्नु, पुगिरहोस् सबैलाई पुगिरहोस् सहयोग गर्ने, मलाई जतिले पनि सहयोग गर्नुभएको छ होइन, अब नसोचेको मैले पुरा हुँदैछ होइन, अब अझै कति खर्च लाग्छ सोचेको छैन, अब देखेको छैन होइन, अब थाहा हुन्छ पछि गएर, यति नै भन्न चाहन्छु। अझै सहयोग गर्नेहरूलाई चाहिँ सहयोग गर्न अनुरोध गर्नुहुन्छ, एकदम मलाई दुखिरहेको अवस्था छ, अब त्यो अस्पताल लाने यो सुसार भइरहेको छ देख्न सक्नुहुन्छ, एम्बुलेन्समा चढाइसकेका छौँ, अब हजुरआमा हुनुहुन्छ, त्यसै गरी गुवाहरू, अब यो विषयमा चाहिँ उहाँको के हुन्छ हामी सम्पूर्ण कुराहरू चाहिँ फलोअप भिडियो तपाईँहरूमा प्रस्तुत गर्ने। हजुरहरूलाई सबै नमस्ते, हजुरहरूले मलाई नाति जसै गरेर पनि बचाइदिनु भयो, अझै पनि मलाई ऊ छ, आशा छ, हुन्छ भने हजुरहरू चुपचुप बाँचिराख्नु, राम्रो गर्नु, मलाई यो एउटा म अदोखी दुख्ने हो, मेरो नातिको पनि केही छैन, मेरो पनि केही छैन, अन्तिम चेष्टा भएर मैले विराटनगरबाट ल्याएँ, नसकेर तपाईँहरूले मलाई गरिदिनु भए, हजुरहरूले अझै पनि गरिदिनुहोस्, हजुर तपाईँहरूको नामै हुन्छ, अब के भन्नु हजुर, हामी त आमा नि रोइराख्नु भएको छ हजुरआमा, अब नातिको यस्तो अवस्था छ, नातिलाई चाहिँ उपचार गर्नुलाई आर्थिक अवस्था नभएपछि उहाँहरूले घरैमा राखिनु राख्नु भएको थियो भनौँ, कुहिएको अवस्था थियो हात, कुहिएर अहिले पनि गनाइरहेको अवस्था छ, गनाइराखेको छ नि, गनाइराखेको छ, तर आफ्नो मान्छे गनाएर पनि आफूले सहनु पर्यो। आमा जस्तै अब तपाईँले भनौँ न उपचार गर्न लानु पनि भयो विराटनगर, तर पैसो पुगेन होइन, अब के गर्नु, आर्थिक अवस्था पनि एकदमै कमजोर थियो, त्यसले गर्दाखेरि उहाँहरूको भने उपचार गर्ने अवस्था थिएन, र अहिले चाहिँ जुन सहयोगहरू आइरहेको छ देश विदेशबाट, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ, अलिकति आश गरियो, तपाईँहरूले गर्नुभए, हजुरहरूले गर्नुभए, हामीले आशा लाग्यो, जति भने गरिब भए पनि तपाईँहरूले गरिदिनु भए, यति नै हो हामीले भन्नु खोजेको, अब के गर्नु हजुर, यस्तै भइयो, अब रोएर पनि हुँदैन, भाग्यमा छैन भने जान्छ पनि, छ भने फर्केर आउँछ। बिचरा उहाँ धरधरी रोइराख्नु भएको छ दर्शकबिन, कति धेरै पीडा होला यसरी दिनरात चाहिँ नातिको उपचार पनि हुन नपाएर दुखो भनेर छटपटाइरहँदा रोइरहँदा नातिले कराइरहँदाखेरि, उहाँ चाहिँ मावलको हजुरआमा हुनुहुन्छ, भाइको चाहिँ घरमा बुढो बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ भाइले आफूले वायरिङको काम गरेर जस बिजुलीको काम गरेर आफूले घरमा बुवा आमा आमा त हुनुहुन्न, बुवालाई पालिराख्नु भएको अवस्था थियो, बुवा पनि बिरामी हुनुहुन्छ, र यो अवस्थामा आफ्नो घर परिवार चलाइरहेको छोरा चाहिँ यो अवस्थामा यतिको 22 वर्षको उमेरमा आफैलाई करेन्ट लागेर यो हालतमा पुगिसकेपछि चाहिँ अहिले उहाँलाई नै सम्हार गर्ने कोही नभएपछि मावलको हजुरआमा हजुरआमाको पनि कोही छैन, उहाँ आएर यसरी बसेर चाहिँ गरिराख्नु भएको थियो, दिनरात नाति छटपटाएको हेरिराख्ने हजुरआमाको आँखामा अहिले खुसीका आँसु झरेका छन्, किनभने अब उपचार त हुने भयो भनेर उहाँ चाहिँ एउटा झिनो आशा राख्नु भएको छ, र अब कति चाहिँ खर्च लाग्छ अथवा के हुन्छ, कहाँ लगिन्छ, कसरी उपचार हुन्छ, डक्टरले के भन्नुहुन्छ, अब हात त कुहिएर आधी झरिसकेको छ, अब कस्तो कस्तो हुने हो, सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई हामी दिँदै जानेछौँ, हाम्रो टिम रहेको छ,
हाम्रो रुपेन्द्र शर्मा सर हुनुहुन्छ, होइन शिशिर बुढाथोकी हुनुहुन्छ, आइन्द्र लिम्बू, म समीर सुवेदी, हामी सबैजनाले चाहिँ तपाईँहरूलाई एक एक अपडेट दिँदै जानेछौँ। ज जसले हेर्दै हुनुहुन्छ, तपाईँहरूले ज जसले सहयोग गर्नुभएको छ, सहयोग गर्ने मन, सहयोगी मन जति हुनुहुन्छ उहाँहरूलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो सहयोगी हातहरू सधैँभरि यसरी नै अगाडि बढ्दै जाउन् र तपाईँहरूले सोचेको पनि सबै पुरा हुनेछ, किनभने मन्दिरमा चढाउनु भन्दा पनि ठुलो कुरा चाहिँ एउटा यो अवस्थामा, बिजोक अवस्थामा भएको एउटा युवालाई जस्तो युवा चाहिँ देशको लागि पनि पछि धेरै गर्नु छ, उहाँले आफ्नो बुवाको लागि, आफ्नो परिवारको लागि धेरै गर्नु छ, उहाँका धेरै सपना छन्। यो सपनालाई टुट्न नदिनको लागि तपाईँहरूले गरेको यो सहयोग हामीले सम्मान गर्नै पर्छ र तपाईँहरूको सम्मानको लागि ज जसले सहयोग गर्नुभयो उहाँहरूको सम्मानको लागि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। अनि सहयोगको लागि अब कति खर्च लाग्छ भन्ने टुङ्गो छैन र अब के हुन्छ भन्ने थाहा छैन, त्यो अपडेट त हामी ल्याउने नै छौँ तपाईँहरूमाझ, र जति सक्दो तपाईँहरूले सहयोग गर्न सक्ने अवस्था हुने जतिले सहयोग गर्नुहोला, र सहयोग गर्ने अवस्था सबैजनाको नहुन पनि सक्छ, मन हुँदाहुँदै पनि सहयोग गर्न नसक्ने अवस्था हुन्छ कतिजनाको, सहयोग गर्न मन हुने तर आर्थिक अवस्था कमजोर हुने, सहयोग गर्न नसक्ने जति हुनुहुन्छ। हजुरहरूले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु भयो भने, तपाईँले सेयर गरिसकेपछि सहयोगी मनले हेरेर गरेको सहयोग पनि तपाईँले गरेको सहयोग बराबरको हुनेछ, त्यो भएर तपाईँले जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। एउटा युवा यति दुखिरहेको छ, अब हामी ढिला नगरिकन हस्पिटल लानेछौँ, उहाँ हस्पिटल लगेपछि के हुनेछ, के हुन्छ, कस्तो उपचार हुने हो, कति लाग्ने खर्च अथवा के हुन्छ, सम्पूर्ण कुराको हामी अपडेट तपाईँहरू माझ दिँदै जानेछौँ। हामीसँग जोडिनु होला र जति सक्दो चाहिँ तपाईँहरूले कामना गर्नुहोला, कमेन्ट गर्नुहोला, भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला। तपाईँहरूलाई हामी यति नै अनुरोध गर्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। ल है, अब शीघ्र स्वास्थ्य लाभको कामना, भाइ भाइ चाहिँ चाँडै निको भएको, अनि भाइले बुवाको मुहारमा खुसी ल्याउने एउटा भाइको सपना छ, त्यो सपना पुरा भएको हामीले देख्न पाऊँ है त, निको हुनु पर्यो छिट्टै है त। हुन्छ, हामी सबै नेपालीले कामना गरौँ भाइको चाँडै उपचार राम्रो होस् र निको होस्। अब हामी अपडेट पनि दिँदै जानेछौँ तपाईँहरू माझ, अब हामी उहाँलाई लानेछौँ हस्पिटल, पुर्याउनेछौँ, पुर्याएको हस्पिटलमा के हुन्छ सम्पूर्ण उपचारको चाहिँ तपाईँहरूलाई अपडेट हामी दिँदै जानेछौँ। हामी सँगै रहनुहोला, अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। दर्शकबिन, अब उहाँलाई लगिने छ उर्लाबारीको अरनीको हस्पिटल लगिँदैछ र उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको हामी कामना अझै पनि गर्छौँ र तपाईँहरूको सहयोगको आशा गर्छौँ। हामी जति सक्दो तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। अब हामी हस्पिटलको रिपोर्ट पनि तपाईँहरूलाई देखाउनेछौँ, के हुने हो छ सम्पूर्ण कुराहरू। अहिले चाहिँ हामीले प्रदीप श्रेष्ठ, जसको चाहिँ करेन्ट लागेर हात कुहिएर चाहिँ आधी हात झरेको थियो, उहाँलाई चाहिँ उपचारको लागि अहिले उर्लाबारीको अरनीको हस्पिटलमा चाहिँ लिएर जाँदैछ। त्यो ठाउँ चाहिँ एम्बुलेन्समा चाहिँ अहिले उहाँलाई लगिएको छ र के हुन्छ अब उहाँको उपचारमा चाहिँ कति खर्च लाग्छ अथवा कसरी उपचार हुन्छ हुँदैन, कसरी चाहिँ उहाँलाई नर्मल पार्न सकिन्छ अथवा कतिसम्मको उपचार गर्न सकिन्छ, यो विषयमा सम्पूर्ण